हाम्रो यात्रा पनि आज सकिन लाग्छ के भन्ने छ एकदम रमाइलो भयो अलिअलि फोटो खिच्न पाएन फोटो भने त्यस्तै हो अब जाने एकदम तयारी भयो हैन अब लाग्नुपर्छ बिस्तारै रेडी हो कति अगाडि सर्ने बस न पहिला ल ल ल बाई बाई होइन बस्दै गएपछि धेरै दिन भयो यसरी नचलाएको त्यही भएर डर लाग्यो ब्यागमा सामान धेरै भयो नि त अब ब्याग पनि टाइममा हेर्दै गर अब एकदमै खतरा मेमोरी नि लाइफ टाइम मेमोरी त भयो धुलो पनि बढी खाइयो बुटवल त हामी त अलि विन्टरतिरै आउनुपर्ने रहेछ कि यो माघ फागुनतिरै है माघ फागुनतिर आयो भने छिटो हुने रहेछ यो चैतमा आएको अलिकति 1 महिना अगाडि आएको भए ठिक्क हुने रहेछ ठिकै छ घुमघाम भइहाल्यो अब नेक्स्ट टाइम चाहिँ अलिकति ठिक्कको वेदर हुँदा फेरि आउनुपर्छ आउने भने यही हो अब यहाँदेखि तल चाहिँ अब अरुण खोला के भन्छ अरुण खोला अनि 5 मिनट ब्रेक 5 मिनट कमर्सियल ब्रेक सर्ट कमर्सियल ब्रेक अनि जाने ल काठमाडौँ 141 किलोमिटर वीरगञ्ज 132 किलोमिटर वीरगञ्ज झन् नजिक रहेछ क्याब गयो मलाई टेन्सन भयो नारायणघाटमा ट्राफिक पुलिस त स्कुटीमा नारायणी पुल आइयो तिमीले भने स्टल त्यहाँ होला अब टाइम छैन क्या धेरै दिउँसो रमाइलो हुन्छ कि पहिला खाना खाऊँ अनि मुक्लिङ आयो अब यतै खाना खाने हो अब अस्ति हामी उताबाट गएको आज यताबाट आयो कहाँ बस्ने ल हेर आज खाने हातैले खाने नि के भएर म एक लडायो पेट्रोल चाहिँ हो पेट्रोल सबै जाम रहेछ त माथिदेखि नै जाम छ सर बाइक भएको यति एउटा फाइदा चाहिँ छ कि पुत्ता छिर्न पाइयो अब यो गाडीवालाहरू त यहाँ कतिसम्म जाम बस्नुपर्छ जाम है जाम चाहिँ के कारणले भएको केही थाहा छैन त्यसले मात्र यस्तो जाम त नहुनु पर्ने हो भर्खर उठायो होला त्यसलाई ल ढुङ्गा आयो अब हामी यहाँदेखि लेफ्ट लागेर जाऊँ होइन हामी अस्ति आएको बाटो हो र अब आइहाल्नु घर होइन अब 15 मिनट
है त